देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक मानवभरमा न्यानो अभिवादन र स्वागतम। केही महिनादेखि बुलिस ट्रेन्डमा रहे पनि विगतको केही सातादेखि नेपाली शेयर बजार करेक्सनको फेजमा रहेको थियो, तर पुनः शेयर बजार बाउन्स ब्याक गरेको छ र शेयर बजार आफ्नो लयमा फर्केको छ। र अहिलेको करेन्ट नेप्से इन्डेक्स 2021 मार्च 2021 को डाटा अनुसार अहिलेको नेप्से इन्डेक्स 2528.45 रहेको छ। र यो हेर्न सक्नुहुन्छ मित्रहरू, यहाँ शेयर बजार उकालो लागेको थियो, 2511.34 रहेको थियो नेप्से इन्डेक्स, र पुनः शेयर बजार बियरिस हुँदै यहाँ पुरै घटिसकेको अवस्था थियो, 2493.65 रहेको थियो भने त्यसपछि यो शेयर बजार बिस्तारै उकालो लागिरहेको छ र अहिलेको लेटेस्ट इन्डेक्स 2500 माथि गइसकेको छ। र अहिलेको ताजा अपडेट अनुसार सबैभन्दा धेरै कारोबार भएको छ नेपाल बङ्गलादेश बैङ्कको, त्यसपछि नेपाल लाइफ इन्सुरेन्स कम्पनीको, र त्यसपछि रहेको छ नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेड, त्यसपछि रहेको छ जिएलसी, नेपाल रि इन्सुरेन्स कम्पनी, एनआइएल, सिबम सिमेन्ट, नबिल, एसडिएल, एनटिसी। र नेपाल बङ्गलादेश बैङ्क लिमिटेडको सेयर कारोबार धेरै हुनु पछाडि नबिल ब्याङ्कसँग मर्जर हुने जुन हल्ला चलियो सेयर बजारमा, त्यसले गर्दा पनि नेपाल बङ्गलादेश बैङ्कको सेयरमा आकर्षण बढ्यो लगानीकर्ताहरूको, र यो नेपाल बङ्गलादेश बैङ्कको सेयर कारोबार धेरै भएको हो। र नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको अहिलेको मार्केट प्राइस 528 रुपियाँ रहेको छ, र केही करेक्सन भएको थियो नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको सेयरमा, र पुनः यसको मार्केट प्राइस बढेर गएको छ। यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू, यो हरियो एकदमै तलदेखि माथिसम्म गएको थियो र पिकमा गइसकेपछि र 600 हारारीमा गइसकेपछि पुनः यो करेक्सन हुँदै आएको थियो, यो ओह्रालो लागेको थियो, त्यसपछि यो साइडवेजमा रहेको छ, अर्थात् यसको मार्केट प्राइस बढिरहेको छ, घटिरहेको छ, र अहिले पुनः यो हरियो सिग्नल देखाइरहेको छ। र नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडले प्रमुख कार्यकारी अधिकृतले वक्तव्य दिनुभएको थियो कि लन्डन स्टक एक्सचेन्जमा नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडले बन्ड जारी गर्दैछ, साथै लाभांश पनि वितरण गर्ने लक्ष्य रहेको छ। र यही अनुरूप यो ब्याङ्कको सेयर प्राइसमा अझ धेरै उछाल आएको थियो र लगानीकर्ताको एकदमै आकर्षण बढेको थियो, यसको ट्रेडिङ एकदमै हाई भएको थियो, र यसलाई स्पष्टीकरण मागेको छ नेपाल स्टक एक्सचेन्जले नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडलाई यो सम्बन्धमा प्रश्न पार्नु भनेर। र आज म यो भिडियोमा नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडले जुन स्पष्टीकरण दिएको छ त्यसको बारेमा, र बन्ड ल्याउने कुरा साँचो हो होइन, र लाभांशको कुरा के कस्तो रहेको छ, र अब नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको फ्युचर ग्रोथ कस्तो हुनसक्छ लगायत यसको वित्त विश्लेषण सम्पूर्ण कुराहरू समेटेर यो भिडियोमा चर्चा गर्न गइरहेको छु। मित्रहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि र सेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि प्रेस गर्नुहोला र नजिकै रहेको लाइक बटनलाई दबाइदिनुहोला। मित्रहरू, नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेड नेपाली इतिहासमै सबैभन्दा ठुलो आइपिओ लिएर आएको थियो, अर्थात् 8 करोड किताको आइपिओ निष्कासन गरेको थियो र जम्मा 8 अर्ब रुपियाँको यो आइपिओ रहेको थियो, र यसमा 1475,008 योग्य आवेदकले एप्लाई गर्नुभएको थियो, जम्मा 16,72,010,000 किताको लागि, र यो आइपिओ 2.21 गुणा ओभरसब्सक्राइब भएर गएको थियो। र यो आइपिओमा आवेदन गर्नुहुने जति पनि लगानीकर्ता छ, जसले चाहिँ 10 कितादेखि 50 कितासम्म एप्लाई गर्नुभएको थियो, उहाँहरूलाई भने अनुसारको सेयर परेको छ, अर्थात् 10 कितादेखि 50 कित्ता परेको छ, 60 कितासम्म एप्लाई गर्नेलाई 10 कित्ता लोटरी मार्फत एलर्ट गरिएको छ, कुनै कुनै भाग्यवानी आवेदकले थप 10 किता प्राप्त गर्नुभएको छ। र नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको आइपिओ खुलेसँगै नेपाली सेयर बजारमा सेयर लगानीकर्ताको एकदमै आकर्षण बढेको छ, र जति पनि नयाँ व्यक्तिहरू हुनुहुन्छ जो सेयर बजारमा प्रवेश गर्नुभएको थिएन उहाँहरूले पनि डिम्याट खोल्नुभयो, र यो ब्याङ्कको आइपिओको कारणै अहिले नेपाली सेयर बजारमा डिम्याट खोल्ने लगानीकर्ता 30 लाखभन्दा धेरै हाराहारीमा भइसकेको छ, र यसले
नेपाली सेयर बजारलाई थप बल पुगेको छ र नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडले पछिल्लो समयमा केही वक्तव्यहरू जारी गरेको थियो, जस्तै कि लन्डन स्टक एक्सचेन्जमा बन्ड जारी गर्ने भनेर यो ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत सिईओ रामकृष्ण खतिवडाले वक्तव्य दिनुभएको थियो। त्यसै गरी बोनसको बारेमा पनि बोल्नु भएको थियो र यही कारणले यो कम्पनीको सेयर कारोबार धेरै भएको थियो र नेपाल स्टक एक्सचेन्जले बैङ्कले 30 मिलियन डलरको बन्ड ल्याउने र लन्डन स्टक एक्सचेन्जमा सूचीकृत हुने शीर्षक सम्बन्धी समाचार तथा अन्य विभिन्न प्रश्नहरू निफ्राले रणनैतिक साझेदार भित्राउने विषयमा कोसँग के कस्तो छलफल गरेको हो र 10% लाभांश वितरण गर्ने कुरा के सत्य हो त भन्ने सम्बन्धमा नेपाल स्टक एक्सचेन्जले बैङ्कलाई 3 दिनभित्र स्पष्टीकरण मागेको थियो। यो समाचार सेयर बजारमा आएपछि केही लगानीकर्ताको चासोको विषय पनि बनेको थियो र कतिपय लगानीकर्ताले यसलाई सकारात्मक रूपमा लिनुभएको थियो भने केही लगानीकर्ताले सिईओ खतिवडाले दिएको अभिव्यक्तिप्रति कम्पनीको सेयर मूल्यलाई प्रत्यक्ष प्रभाव पार्ने भएकोले गैरकानुनी रहेको भन्दै सामाजिक सञ्जालमा आक्रोश पनि व्यक्त गरेको थियो भने केही लगानीकर्ताले यो कुराको समर्थन गरेको थियो र यो सम्बन्धमा नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडले बन्ड जारी विषय सही भएको र यसको थप प्रक्रिया बढिरहेको भन्दै नेपाल स्टक एक्सचेन्जलाई जवाफ दिएको छ र 30 मिलियन डलरको बन्ड जारी गर्ने विषयमा नेप्सीले स्पष्टीकरण सोधेसँगै बैङ्कले चैत 8 गते जवाफ दिएको छ र 30 मिलियन डलरको बन्ड जारी गर्ने विषय बैङ्कको रणनीतिभित्र एक हिस्सा रहेको भन्दै बैङ्कले यो सम्बन्धमा सम्बन्धित नियमनकारी निकायबाट पनि सहमति तथा स्वीकृति लिइसकेको बताएको र यसलाई अन्तिम रूप दिनको लागि चाहिने थप सहमति तथा स्वीकृतिहरू छिट्टोभन्दा छिट्टो तोकिएको ब्याजदरमा बन्ड जारी गर्ने निफ्राले जानकारी दिएको छ। साथै लगानीकर्तालाई लाभांश दिने विषय के भन्ने नेप्सेको प्रश्नमा बैङ्कले लगानीकर्तालाई 8% लाभांश वितरण गर्ने कम्पनीको प्रक्षेपण रहेको पनि बताएका थिए। नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको सिईओको अभिव्यक्ति कानुनी वा गैर कानुनी हो भन्ने जिज्ञासा नियामक निकाय नेपाल धितोपत्र बोर्डका प्रवक्ता निरज गिरीले कम्पनीको उद्देश्यको बारेमा जनतालाई जानकारी दिनु गैर कानुनी नभएको बताउनु भएको छ र उहाँले कम्पनीले वितरण गर्ने लाभांश वा हकप्रद सेयरको बारेमा नेप्सेलाई भन्दा अघि सार्वजनिक कार्यक्रम वा कसैलाई सूचना जारी गरेको भए गैर कानुनी हुने थियो उहाँले भन्नुभएको छ। तर कम्पनीको उद्देश्य अनुरूप नियामक निकायको स्वीकृतिमा बन्ड जारी गर्ने कुरामा जानकारी दिनु गैर कानुनी होइन भनेर उहाँले भन्नुभएको छ र 30 मिलियन डलर बराबरको अन्तर्राष्ट्रिय बन्ड जारी गर्ने सम्बन्धमा नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडका प्रवक्ता सुवर्ण कुमार सिंहले नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको वार्षिक प्रतिवेदनमै अन्तर्राष्ट्रिय बन्डहरू जारी गर्न सकिने प्रस्ताव पारित भइसकेको र नियामक निकाय राष्ट्र बैङ्कबाट पनि पहिलो चरणको अनुमति प्राप्त भइसकेको हुनाले अन्तर्राष्ट्रिय बन्डहरू जारी गर्ने सन्दर्भमा कुनै पनि दुविधा नरहेको उहाँले प्रकाश पार्नुभएको छ। उहाँको अनुसार अहिले अन्तर्राष्ट्रिय बन्ड जारी गर्न बन्डको संरचना निर्माणको काम भइरहेको छ र बैङ्कको उद्देश्य नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायबाट स्रोत सङ्कलन गरी नेपालको पूर्वाधार निर्माणमा लगानी गर्ने भएकोले निकट भविष्यमा नै छिट्टै बन्ड जारी गर्ने उहाँको भनाइ रहेको छ र नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको अन्तर्राष्ट्रिय बन्ड जारी गर्ने सम्बन्धमा नेपाल राष्ट्र बैङ्कको के भनाइ रहेको छ त भन्ने प्रश्नमा नेपाल राष्ट्र बैङ्कका डिप्युटी प्रवक्ता एवं सूचना अधिकारी नारायण प्रसाद पोखरेलले भन्नुहुन्छ, नेपाल इन्फ्रास्ट्रक्चर बैङ्कलाई नेपाल राष्ट्र बैङ्कको 2076 माघ 14 गतेको बैठकले 50 मिलियनसम्मको बन्ड जारी गर्न सक्ने गरी अनुमति प्रदान गरेको छ र नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडलाई बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 दफा 49 उपदफा 5 घ बमोजिम बन्ड जारी गर्ने अनुमति दिइएको हो र उक्त दफामा राष्ट्र बैङ्कको स्वीकृति लिई पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा लगानी गर्न आवश्यक रकम जुटाउनका लागि विभिन्न प्रकारको स्वदेशी तथा विदेशी मुद्रामा वित्तीय उपकरण जारी गर्ने तथा ऋण प्राप्त गर्ने भनी उल्लेख गरिएको छ र राष्ट्र बैङ्कले निफ्रालाई विभिन्न शर्तहरू पालना गरी बन्ड जारी गर्न अनुमति प्रदान गरेको छ। बन्ड जारी गर्दा निफ्राले 8.5% भन्दा बढीको कुपन रेटमा गर्न पाउने छैन
र यसमा अन्य सम्पूर्ण खर्चहरू समेत समावेश भएको हुनुपर्ने छ। त्यसैगरी ऋणपत्रको भुक्तानी अवधि कम्तीमा 3 वर्षको हुनुपर्ने छ। ऋणपत्रबाट सङ्कलित स्रोत पूर्वाधार निर्माणमा लगानी गर्न नसकेमा निफ्राले त्यस्तो लगानी गर्न नसकेको रकमको पोलिसी रेटमा राष्ट्र बैङ्कलाई पेनल्टी तिर्नुपर्ने र त्यसरी प्राप्त रकम अन्तर बैङ्कमा पनि लेन्डिङ गर्न नपाइने शर्तमा राखिएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय बन्ड जारी गर्दा नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडले सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन र नीति नियमको पूर्ण पालना गर्नुपर्ने शर्त पनि राष्ट्र बैङ्कले राखेको छ। अन्तर्राष्ट्रिय बन्ड जारी गर्न अनुमति दिइएको यो पहिलो पटक भने होइन र राष्ट्र बैङ्कको तर्फबाट पहिलो पटक नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडलाई अनुमति दिइएको भए तापनि यो अघि 2076 कार्तिक 29 गते र मञ्चित 3 गते बसेको मन्त्री परिषदको बैठकले IFC इन्टरनेसनल फाइनेन्स कर्पोरेसनलाई 20 मिलियन अमेरिकी डलर बराबरको बन्ड जारी गर्ने स्वीकृति प्रदान गरेको थियो। मित्रहरू, यदि तपाईँ नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको सेयर होल्डर हुनुहुन्छ र नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेड को बारेमा यस्तै न्युज आगामी दिनमा पनि पाइराख्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहुन आग्रह गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।